व्यवसायीले सडकको 76 किलोमिटर दूरीमा 1450 भाडा असुल्ने गरेका छन्। त्यति मात्र होइन, उनीहरूले यो सडक खण्डमा 5 सिट क्षमताका जीपलाई मापदण्ड विपरीत आफू खुसी मोडिफाई गरेर 14 सिटे बनाएर चलाएका छन्। रुट परमिट नै जारी नभएको यो रुटमा साना गाडी हालेर यो गाडी चालकहरूले गाडी व्यवसायीहरूले मनपरे ढङ्गले गाडीहरू चलाइरहेका छन् र यसमा अब जिल्ला प्रशासनले पनि कुनै ध्यान दिएको छैन। हामी त अब खगेनकोट गाविस भनेपछि यता जाजरकोट खलङ्गा आउँदाखेरि पनि बिच सेन्टरमा पर्छ र माथि डोल्पातिर जाँदाखेरि पनि बिच सेन्टरमै पर्छ। तिनीहरूले आफ्नो मनपरे ढङ्गले यहाँको भाडा गएको, जस्तै हामीले बगारतेबाट पनि यहाँ कहाँ आउनु 50 रुपियाँ तिर्यो भने यहाँबाट मैदानलाई 100 रुपियाँ, यस्तै मानव 110 यसै दिन हामीलाई अलिक मार्नु पर्यो जस्तो हामीलाई अनुभव भइरहेका छ। देशका कुनै पनि क्षेत्रमा सडक विभागले जारी गरेको रुट परमिट बिना यातायात सञ्चालन गर्न नपाउने कानूनी प्रावधान छ, तर यो सडकका लागि यातायातको कानून कागजमै सीमित छ। यता व्यवसायीको चर्को भाडा र जोखिमपूर्ण यात्रा गर्नुपर्दा यात्रु भने मर्कामा पर्दै आएका छन्। रुकुम र जाजरकोट प्रशासन पनि व्यवसायीको यस्तो हरकत प्रति बेखबर जस्तै बनेको सर्वसाधारणको गुनासो छ। हामी हाम्रो चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारी सहायक सिडिओज्यू लगायत एलडिओ साहब लगायत विभिन्न चाहिँ जिल्लाका कार्यालय प्रमुखहरू हिँड्दा पनि उहाँहरू आफै चढेको गाडीमा पनि अधिकतम गाडीमा चाहिँ यो जति बोक्ने गाडीले चाहिँ 15 जनाको सिटमा 34 जना 35 जना चाहिँ मान्छे बोकाएको हुँदा पनि उहाँहरूले चाहिँ उहाँहरूको नजर नलागेको हुँदा अबको आजकै लगभग मितिदेखि हामीलाई तुरुन्तै परमिट अनुसार चाहिँ गाडीको भाडा तोकिनुपर्छ। सम्बन्धित निकायले जस्तै जिल्लाबाट होइन एउटा के भन्छ डिएसपी साहबहरूले पनि अब त्यति चासो दिए तापनि यहाँ त्यसलाई अलिकति कार्यान्वयन गर्न नसकेको अवस्था छ। त्यसको लागि अब यहाँहरूले अलिकति त्यसको लागि पहल गरिदिँदा राम्रो हुन्थ्यो। यो भाडाको विषयमा कुरा गरौँ न, के छ यो भाडाको विषयमा? त यो अति यो चर्को भयो सर। यहाँहरूले अब के भन्छ धेरै यहाँका गरिब जनताहरूले अब उत्पादन एउटा आम्दानी छैन, उहाँहरूलाई अब यो भाडा तिर्न एकदमै हमेहमे परेको छ र भाडा घटाइदिँदा यहाँको जनताहरूले सहज रूपमा अलिक गाडी सस्तो भए अलिक केही सहज भइदिएको भए कम भाडा भइदिएको भए। सरकारले देशभर बिना रुट परमिट सवारी साधन चलाउन रोक लगाएको छ, तर जाजरकोटका सडकमा भने यो नियम लागू हुन त कता हो कता, कसैले आवाज निकाल्दा समेत दुर्व्यवहार सहनु पर्ने बाध्यता छ। सडक क्षेत्रको रिम्ना, राडी, मैदे, चौखा र गोतामकोट छरीबगरमा रहेका प्रहरीले समेत क्षमता भन्दा बढी यात्रु राखेकोमा कुनै कार्यवाही गर्न चासो देखाएका छैनन्, जसले गर्दा सर्वसाधारण कष्टपूर्ण, जोखिम र महँगोमा यात्रा गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।